Okay, let's start today's class. Last time we discussed about the define the term potential difference and derive an expression for the potential difference between the 2 points. And the potential difference भनेको के हो हैन अनि दुईवटा पोइन्ट्सहरु बीचको पोटेन्शियल डिफरेन्स चाहिँ कसरी पत्ता लगाउने हामीले एउटा चाहिँ के गरियो भने इन्फिनिटीबाट कुनै एउटा फिक्स्ड पोइन्ट सम्मको लागि चाहिँ हामीले निकालिसकेका थियौं भने यो चाहिँ कस्तो हुन्छ भने दुईवटा चाहिँ पोटेन्शियल दिएको कन्डिसनमा हुने हो है त्यसकारण हेर कस्तो यहाँ लेखेको छ द पोटेन्शियल डिफरेन्स बिट्विन टू पोइन्ट्स inside the electric field is defined as the सर के को आवाज आइरहेछ सर त्यो फोन बजिरहेछ तिमी नबोल न तेरो आवाज सुने छैन भने भन त्योहरुले डिस्टर्ब गरिरहेछ के आवाज त्यताको ल साइलेन्ट भएर बस अब बन्द भइसक्यो त्यो The potential difference between the 2 points inside the electric field is defined as the amount of work done in moving a unit positive test charge from one point to other against the electrical force. हामीले पोटेन्शियल डिफरेन्स भने के हो भने वर्क डन हो हामीले मेकानिक्स तिर पढ्ने गरेको चाहिँ के हो त वर्क डन लाई नै हामीले यहाँ चाहिँ के भन्छौं पोटेन्शियल डिफरेन्स भन्छौं र यो पोटेन्शियल डिफरेन्स दुईटा पोइन्टहरुको बीचको पोटेन्शियल डिफरेन्स कसरी पत्ता लगाउने भने यो चाहिँ के हो त अमाउन्ट अफ वर्क डन यो वर्क डन हो इन मुभिङ अ युनिट पोजिटिभ टेस्ट चार्ज फ्रम one point to other एउटा पोइन्टबाट अर्को पोइन्टसम्म युनिट पोजिटिभ टेस्ट चार्जले लग्दाखेरि कति वर्क डन हुन्छ त हो त्यो वर्क डनलाई हामी के भन्छौं त पोटेन्शियल डिफरेन्स बिट्विन टु पोइन्ट्स भनेर भन्छौं अब यहाँ फिगर देखाएको छौ तिमीहरुले फिगरमा एउटा O भन्ने पोइन्ट छ अगाडि त्यसपछि B पोइन्ट छ Q छ P छ A छ र इन्फिनिटिभ सम्मको फिगर बनाइएको छ सपोज प्लस Q अथवा पोजिटिभ चार्ज चाहिँ O मा छ हैन त्यसपछि A भन्ने पोइन्टमा चाहिँ हामीले 1 कुलुम चार्ज राख्यो भने फेरि O बाट B सम्मको डिस्टेन्स the distance between the O and the B is small r and the distance between the O and the P is x O देखि P सम्मको डिस्टेन्सलाई x मान्ने भने हो यहाँ निर हेर त P बाट Q सम्मको एउटा स्मल डिस्टेन्स इन्फाइनाइटेसिमल डिस्टेन्स भन्छ एकदम सानो चाहिँ डिस्टेन्स लिने त्यो डिस्टेन्स भनेको कति हो त dx हो र यो होल यो O देखि यो यहाँसम्मको डिस्टेन्सलाई चाहिँ हामीले चाहिँ के मान्छौं त त्यसैलाई सेरोफेरो मानेर क्याल्कुलेसन गर्छौं यसलाई चाहिँ हामी क्यापिटल R मान्छौं है यहाँ चाहिँ तिम्रो O भएछ यो R हो त्यो भयो भने अब के हुन्छ त हेर त अब यसलाई सरल डेरिभेसन अगाडि एकदमै बढाउँ लेट अस कन्सिडर अ युनिट पोजिटिभ चार्ज प्लस 1 कुलुम lies at point P so that OP is equal to x भन्यो यो युनिट पोजिटिभ टेस्ट चार्ज हो यहाँ चाहिँ कहाँ छ त A मा छ भनेको so that OP is equal to x the force experienced by a unit positive charge is equal to the electric field intensity of that point र त्यो फोर्स युनिट पोजिटिभ चार्जले एक्सपीरियन्स गर्ने फोर्स चाहिँ के सँग इक्वल हुँदो रहेछ त भन्दा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी त्यो पोइन्टको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी सँग चाहिँ इक्वल हुँदो रहेछ यो भएपछि हामीले फ्रम कोलुम्स ल अफ इलेक्ट्रोस्टैटिक्स कोलुम्स ल अफ इलेक्ट्रोस्टैटिक्स बाट चाहिँ हामीले F = 1/4 पाई एप्सिलन नट Q अपन x स्क्वायर भनेर लेख्न सकियो किनभने त्यो फोर्स भनेकै इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी सँग इक्वल भयो त्यसकारण इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी F अथवा U इक्वल टु चाहिँ के भयो त फोर्स भयो सो स्मल वर्क डन इन मुभिङ अ युनिट पोजिटिभ चार्ज फ्रम पोइन्ट P टु पोइन्ट Q so that PQ is equal to dx अब हामीले के गर्ने भने एक स्मल वर्क डन अथवा
त्यो पोइन्ट पी बाट क्यू सम्म मुभ गर्दाखेरि स्मल डिस्टेन्स छ dx छ हो त्यो स्मल डिस्टेन्स dx भनौं न त्यो डिस्टेन्स ट्राभल गरेको चाहिँ dx भयो त्यो गर्दाखेरि कति वर्ग आउँछ त त्यो निकाल्न पर्यो हामीले त्यसको लागि सेम हामीले यहाँ भन्दा अघिल्लो हप्ता जुन डेरिभेसन गरेका थियौं सेम त्यही प्रोसेस हो dw is equal to f into minus dx हुन्छ है यो माइनस अथवा नेगेटिभ को मिनिङ के हो त हियर नेगेटिभ साइन shows that force on the unit positive charge from point A to point B is नेगेटिभ साइन्सले के सोच्यो भने A बाट B मा अथवा B बाट A मा आउँदाखेरि चाहिँ यो नेगेटिभ डिस्टेन्स ट्राभल गर्यो त्यसकारण हामीले यसलाई चाहिँ माइनस dx भनेको जताबाट फोर्स एप्लाई गरिया छ फोर्स एप्लाई गरेको अपोजिट डाइरेक्सनमा चाहिँ के गराइयो त हामीले टेस्ट चार्जलाई मुभ गराइयो त्यो टेस्ट चार्जलाई मुभ गराएको कारणले गर्दाखेरि यो चाहिँ के भयो त नेगेटिभ डिस्प्लेसमेन्ट भयो अब यहाँ भ्यालु सब्स्टिट्युट गरेको भन्ने f को भ्यालु यहाँ माथिबाट ल्याएर चाहिँ माइनस 1/4 पाइ एप्सिलन x अपन x सरी q अपन x स्क्वायर राखियो र यो dx भनेको dx सधैं छ यो माइनस चाहिँ कता गयो त अगाडि गयो यो हो भने here negative sign shows that force on the unit positive charge from point A to point B is अब भन त ओर्गन निकाल्ने फर्मुला के हो त भन्दा इंटीग्रेशन कैपिटल R टु स्मल r हामीले क्यापिटल R पुरै होलबाट त्यो जुन चाहिँ टेस्ट चार्ज छ त्यो टेस्ट चार्ज सम्मकोलाई चाहिँ स्मल r मान्यो भने के आउँछ त इन्फाइनाइट सिमल ओर्गन आउँछ यो भनेको इंटीग्रेशन कहाँबाट कहाँसम्म इंटीग्रेशन गर्ने त क्यापिटल R बाट स्मल r सम्मको इंटीग्रेशन अनि ओर्गन भने त के हो त भन्दा इक्वेसन 1 मा भएको dw हो त्यसकारण यहाँ dw राखियो अब हो यो dw को भ्यालु यहाँ सब्स्टिट्युट गर्दियौ dw को भ्यालु सब्स्टिट्युट गर्यो भने -1/4 पाइ एप्सिलन नट q बाइ x स्क्वायर dx आउँछ ल यहाँसम्म त खासै केही गाह्रो छैन होला अघिल्लो हप्ता पनि हामीले यसलाई यस्तै यही नै खाले चाहिँ हामीले डिस्कस गरेका थियौं ल अब यहाँ हेर है त w इज इक्वल टु अर्थात ओर्गन इज इक्वल टु कैपिटल R अपन स्मल r माइनस q अपन 4 पाइ एप्सिलन नट अब तल 1/x स्क्वायर थियो 1/x स्क्वायर लाई माथि लाँदाखेरि के भयो त x टु द पावर -2 dx आयो अब यो q अपन 4 पाइ एप्सिलन नट भनेको चाहिँ इंटीग्रेशन हामीले चाहिँ केसँग गरिया छ dx सँग गरिया छ त्यसकारण यो सँग डिपेन्ड भएन यो अर्थमा चाहिँ के भयो त 4 पाइ एप्सिलन नट को भ्यालु पनि फिक्स्ड हुने भयो र चार्ज q को भ्यालु पनि फिक्स्ड हुने भयो त्यसकारण यो सबै चाहिँ कन्स्ट्यान्ट जस्तो मानेर इंटीग्रेशन भन्दा बाहिर आयो र यो इंटीग्रेट भएन र यो जुन बाँकी रहेको भित्रपट्टिको भाग छ भित्रपट्टिको बाँकी रहने भाग भने त कति हो त भन्दा तिम्रो यति भाग बाँकी रहने हो यो x टु द पावर -2 dx मात्रै बाँकी रहने भयो अब यसको लागि हाम्रो फर्मुला के छ इंटीग्रेशन निकाल्ने फर्मुला भन त x टु द पावर n + 1 हैन x टु द पावर n + 1 अपन n + 1 यसरी इंटीग्रेशनबाट बाहिर निकाल्दाखेरि यो फर्मुला हो यो यही फर्मुला चाहिँ हामीले के गरियो यहाँ एप्लाई गरियो यो एप्लाई गर्दाखेरि -1/4 पाइ एप्सिलन नट एज इट इज रह्यो q पनि एज इट इज रह्यो अब यो भनेको केमा आयो त फर्मुलामा आयो र यो कैपिटल R टु स्मल r चाहिँ के भयो त यहाँ हामीले यसलाई राखियो अब हेर नेक्स्ट स्टेपमा यो -1/4 पाइ एप्सिलन नट q एज इट इज छँदै छ भने अब यो x टु द पावर -2 + 1 भनेको x को पावर -1 भयो x को पावर -1 भने के हो 1/x लेख्न पाइन्छ पाइदैन हामीले यसलाई x को पावर -1 भनेको 1/x लेख्न पाइयो
त्यसकारण हामीले 1/x गरियो। फेरि यो -2 + 1 बाट -2 भइसकेपछि त यो के हो त माइनस आउने भयो। यो माइनस चाहिँ के भयो त यहाँ अगाडि गएर लेखियो। त्यसकारण -1/4πε0 q अनि ब्राकेट -1/x अनि इन्टिग्रेसन के भयो त r to r हामीले गरियो। ल अब यसपछि अगाडि जाउँ। यो गर्दा के हुने भयो त वर्क डन AB = अब हो यो माइनस र यो माइनस चाहिँ के भयो त क्यान्सल भयो। माइनस इन्टु माइनस के हुन्छ प्लस हुन्छ। त्यो भइसकेपछि हामी के लेख्न पाइयो 1/4πε0 q भयो। अब यसलाई मात्र खोल्दैको हो 1/r - 1/R। Let us suppose this equation be equation number 2. So by definition, the potential difference between the 2 points A and B is a potential difference. हामीले निकाल्न के भनेको छ भने पोटेन्शियल डिफरेन्स निकाल्ने भनेको छ। दुईवटा पोइन्टहरु A र B बीचको चाहिँ पोटेन्शियल डिफरेन्स निकाल्ने भनेको छ। त्यो केसँग इक्वल हुन्छ त भन्दा VAB = WAB, अर्थात potential difference between these 2 points is equal to work done. यो work done सँग चाहिँ के हुने भयो त इक्वल हुने भयो। अघि भर्खर हामीले चाहिँ डेफिनेसनमा त्यही लेखेका थियौ है। त्यसपछि VAB = इक्वेसन नम्बर 2 को भ्यालु ल्याएर हामीले यसमा सब्स्टिट्युट गर्दिएको। WAB भनेको इक्वेसन नम्बर 2 मा के छ 1/4πε0 q ब्राकेट 1/r - 1/R छ। यसरी हामीले पोटेन्शियल डिफरेन्स चाहिँ दुईवटा पोइन्टहरु बीचको चाहिँ पोटेन्शियल डिफरेन्स चाहिँ निकाल्न सकिन्छ। ल दिस गिव्स द भ्यालु अफ पोटेन्शियल डिफरेन्स बिट्विन 2 पोइन्ट्स A and B। ल यो अघिल्लो हप्ता पनि हामीले यसलाई अलिअलि डिस्कस गरिया थियो। मैले तिमीहरुलाई यसलाई चाहिँ एउटा रिभिजनको रूपमा चाहिँ राख्दिए। अब यसपछि हामी अर्को छ इक्विपोटेन्शियल सरफेस भन्छ है। यो अब यो सानो टर्म छ, यसलाई चाहिँ सक्दै जाउँ। के रहेछ त हेर त इक्विपोटेन्शियल इक्वि हैन यो वर्डले नै थाहा छ। इक्विपोटेन्शियल भनेको दुईटा पोटेन्शियलहरु चाहिँ के भयो त इक्वल भयो भन्न खोजेको। इक्विपोटेन्शियल भनेको दुईटा पोटेन्शियलहरु इक्वल भयो भने व्हाट विल ह्यापन व्हेन द टु पोटेन्शियल आर इक्वल। दुईटा पोटेन्शियल इक्वल भयो भने त्यो अवस्थामा के हुँदो रहेछ त हामीले त्यही कुरा चाहिँ अब यहाँ डिस्कस गर्छौं। An equipotential surface in an electric field is defined as the surface over which the electric potential has the same value। अघि नै मैले भनिसके कुनै सरफेसमा दुईवटा पोटेन्शियलहरुको भ्यालु सेम भयो भने जसो पोटेन्शियल 1 र पोटेन्शियल 2 अथवा VA र VB मानियो हैन। ती VA र VB दुईटै इक्वल भयो भने इक्वल हुन्छ भनेको इक्विपोटेन्शियल भनेको। So as we know that potential difference between 2 points VB minus VA is equal to के हो त वर्क डन AB यही हो कि हैन फर्मुला। दुईवटा पोटेन्शियल बीचको डिफरेन्स छ भने यो क्याल्कुलेट गर्ने फर्मुला भनेको के हो त VB minus VA is equal to वर्क डन A to B हो। यदि यस्तो हो भने हेर त if the points A and B lie on the equipotential surface then the potential difference between the 2 points is 0। त्यही हो कि हैन त। अब VA र VB इक्वल छ भने त त्यो अवस्थामा चाहिँ वर्क डन त के हुनु पर्ने भयो त 0 हुनु पर्ने भयो। वर्क डन नै भएन। यो VA र VB चाहिँ इक्वल हुने कन्डिसन लिएर त हामीले त वास्तवमा यो हो नि इक्विपोटेन्शियल भनेको त VA = VB हुन्छ भने हो। VA = VB कुन कन्डिसनमा हुने भयो त भन्दा कि VB को भ्यालु VA सँग इक्वल हुनु पर्यो अथवा VA को भ्यालु VB सँग इक्वल भयो भने नै यो चाहिँ के हुने भयो त भन्दा वर्क डन 0 हुने हो। त्यसकारण
पोटेन्शियल एट A इज इक्वल टु पोटेन्शियल एट B भएको कारणले गर्दाखेरि यो वर्क डन नै के हुँदो रहेछ त 0 हुँदो रहेछ. देयरफोर work done AB is equal to 0. That is, no work done in moving the test charge from one point to other on an equipotential surface. Equipotential surface भएको कन्डिसनमा चाहिँ work done के हुँदो रहेछ 0 हुँदो रहेछ. अब्जेक्ट जुनसुकै अब टेस्ट चार्ज चाहिँ जति मुभ गरे पनि कन्डिसन चाहिँ के भयो त हामीले वर्क डन को डेफिनेसन अनुसार त के हो W इज इक्वल टु F इन्टु डिस्टेन्स अथवा फोर्स इन्टु डिस्प्लेसमेन्ट हो कि हैन. फोर्स इन्टु डिस्प्लेसमेन्ट हो नि हो. तर अब यहाँ चाहिँ के भयो त डिस्प्लेसमेन्ट गरे तापनि दुईवटा पोटेन्शियलहरु चाहिँ इक्वल छ भने वर्क डन चाहिँ के हुन जाँदो रहेछ 0 हुन जाँदो रहेछ. हो यो कन्सेप्टलाई नै हामी के भन्छौं इक्विपोटेन्शियल सरफेस भनेर भन्छौं. बुझ्यो ल. अब यसपछि अर्को जाउँ. अब यो पनि छोटो छ. यो अब सानो सानो खालको छ. यो तिमीहरुको 3 मार्क्समा आउने खाले क्वेशनहरु निनीहरु भनेको. ल हेर त के भनेको छ. डिफाइन पोटेन्शियल ग्रेडियन्ट. अब यो पोटेन्शियल ग्रेडियन्ट भनेको पनि तिमीहरुको लागि चाहिँ नयाँ कन्सेप्ट हो. यो नयाँ टर्महरु हो. यो what is the relation between the electric field intensity and potential gradient. हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी त हामीले अघिल्लो क्लासहरुमा पढिसकेका छौं. अब यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी र पोटेन्शियल ग्रेडियन्टमा के रिलेसन हुँदो रहेछ त हो त्यो रिलेसन निकाल्ने है त. ल फर्स्टमा पोटेन्शियल ग्रेडियन्ट भने के रहेछ हेर त. the rate of change of the potential with respect to displacement is called potential gradient. The rate of change of potential with respect to displacement is called potential gradient. हो यो पोटेन्शियल को जुन चेन्ज हुने रेट छ नि त्यो रेट चाहिँ के छ हेर त. त्यसलाई हामी के भन्ने हो त पोटेन्शियल ग्रेडियन्ट भन्ने हो. यो के सँग डिपेन्ड हुने हो त भन्दा डिस्टेन्स सँग. त्यसकारण पोटेन्शियल ग्रेडियन्ट इज इक्वल टु पोटेन्शियल डिफरेन्स अपन डिस्टेन्स व्हिच इज इक्वल टु dv/dx भयो. ल हेर त अघि भर्खर हामीले चाहिँ पोटेन्शियललाई केले डिनोट गरेका थियौं VA - VB अथवा VA अथवा VB भनेका थियौ नि. पोटेन्शियललाई V ले डिनोट गर्ने भएको कारणले गर्दाखेरि अब डिफरेन्सलाई नै हामीले के भन्यो त dv भनेर भनेको. यो dv भनेको के हो त इन्फाइनाइटेसिमल डिफरेन्स भनेको सानो डिफरेन्स भनेको है. अनि यो डिस्टेन्स पनि के भयो त इन्फाइनाइटेसिमल डिस्टेन्स भयो. त्यसकारण यसको फर्मुला हुँदो रहेछ dv/dx. के छ क्लियर छ नि यो त. The SI unit of potential gradient is volt per meter. यसको SI युनिट चाहिँ के हो त भन्दा भोल्ट पर मिटर हो भनेर बुझ्नु पर्यो है. किनभने अब यो पोटेन्शियल डिफरेन्सलाई हामी केमा मेजर गर्छौं भोल्टमा मेजर गर्ने भयो भने डिस्टेन्सलाई मिटरमा. सो इट्स SI युनिट इज भोल्ट पर मिटर भयो. अब हामी रिलेसनमा जाउँ. रिलेसन बिट्विन द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एन्ड पोटेन्शियल ग्रेडियन्ट भनेको छ. यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी र पोटेन्शियल ग्रेडियन्टको चाहिँ रिलेसन के छ हामी त्यसको बारेमा चाहिँ डिस्कस गरौँ. के छ सुनिरहौ मेरो आवाज? यस सर सुनिरहेको सर. ल अब हामी यसको रिलेसनतिर जाउँ है त. इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको त कन्सेप्ट तिमीलाई थाहा छँदैछ. पोटेन्शियल ग्रेडियन्टको पनि एकदम इजी. खासै त्यस्तो के गाह्रो भएन. रेट अफ चेन्ज अफ पोटेन्शियल भन्ने हो हैन.
यसको लागि ल हेर त एउटा फिगर छ यहाँ हामी फिगर हेर पहिला फिगर बुझौँ लगभग हामीले अघिल्ला डेरिभेसनहरुमा गरेको फिगरहरु नै यहाँ त्यही नै युज हुन्छ जस्तो 0 हो अथवा ओ भनौं न यसलाई ओ भन्ने एउटा पोइन्ट छ ओ भन्ने पोइन्टमा चाहिँ प्लस क्यू चार्ज अथवा टेस्ट चार्ज चाहिँ हामी डिस्ट्रिब्युट गरेका छ त्यसपछि यो ए भन्ने पोइन्ट हो यो ए ओ बाट ए सम्मको डिस्टेन्सलाई हामीले के गर्यौं त स्मल आर भनेर कन्सिडर गर्यौं फेरि हेर त ओ बाट बी सम्मको डिस्टेन्सलाई हामीले के भन्यौं स्मल एक्स भन्ने है यसलाई स्मल एक्स भो भने यो बी बाट ए सम्मको डिस्टेन्स सानो डिस्टेन्स लिने के अथवा ए बाट बी सम्मको भन्दा पनि हामीले बी बाट ए सम्मको डिस्टेन्स लिने हो किनभने ओ बाट बी सम्मको डिस्टेन्स एक्स छ भने बी बाट ए सम्मको डिस्टेन्स चाहिँ कति हुने भयो त इन्फाइनाइटेसिमल डिस्टेन्स dx हुने भयो त्यसकारण यसलाई हामीले यसरी डिस्क्राइब गर्छौं लेट अस कन्सिडर two points A and B are situated at distance dx A र B चाहिँ कहाँ छ त dx त्यसको डिस्टेन्स dx मा चाहिँ एक अर्काको बीचको डिस्टेन्स तिनीहरुलाई सेपरेट गरेर डिस्टेन्स के हो त dx हो apart and electric field intensity E is constant between them if E is the electric field intensity between these 2 points A and the B then the value of electric field intensity will be constant let अब हेर त हामीले यसलाई के गर्नु पर्यो let dv भनेको इन्फाइनाइटेसिमल पोटेन्शियल डिफरेन्स भनेको के को लागि हो यो ए र बी बीचको चाहिँ पोटेन्शियल डिफरेन्सलाई हामी dv भन्यौ है let dv be the potential difference between 2 points A and B यो dv लाई हामी पोटेन्शियल डिफरेन्स भन्छौं के को त भन्दा पोइन्ट्स A र B हो यो पोइन्ट्स A र B बीचको यो पोटेन्शियल डिफरेन्स लाई चाहिँ हामी के भन्ने dv भन्ने then by definition the potential difference between points A and B is equal to work done in moving a unit positive test charge from point B to A against the electrical forces. यो चाहिँ के हो त भन्दा पोटेन्शियल डिफरेन्स लाई चाहिँ हामीले डिफाइन गरेको the potential difference between the points A and B equal to the work done in moving a unit positive test charge from point B to A against the electrical forces भन्ने है that is यो dv भनेको के रहेछ त e into dx रहेछ अर्थात इलेक्ट्रिकल फोर्सेस लाई हामीले इन्फाइनाइटेसिमल डिस्टेन्स dx ले चाहिँ मल्टिप्लाई गरेको ल एकजनाले भन त मलाई यो माइनस dx किन राखेको होला यो सर dv भनेको के सर dv भनेको चेन्ज इन पोटेन्शियल डिफरेन्स अपोजिट डाइरेक्सनमा गएको कारणले गुड यो चाहिँ के हो त अपोजिट डाइरेक्सनमा छ अपोजिट डाइरेक्सनमा भएको कारणले गर्दाखेरि हामीले जस्तो b बाट a मा लियो नि त हामीले a बाट b मा लिएको भए पोजिटिभ हुन्थ्यो तर हामीले त के गरे हौ भने यो टेस्ट चार्ज b बाट a तिर मुभ गरा हौ त्यसकारण अपोजिट डाइरेक्सनमा भएको कारणले गर्दा e into minus dx भनेर भनेको है ल अब यसपछि हेर त यहाँ तल लास्टको के छ यसरी देखिया छ नि हैन E is equal to minus dv by dx अब हामीले E मात्र निकाल्यौ है यो E भनेको के रहेछ त minus dv by dx यो सिम्पल क्याल्कुलेसन मात्रै भयो हियर यो नेगेटिभ साइन को मिनिङ के हो हेर त हियर नेगेटिभ साइन shows that test charge is displaced in the direction opposite to that of force acting on it यो नेगेटिभ साइनले चाहिँ के देखाउँदो रहेछ त भन्दा टेस्ट चार्ज चाहिँ अपोजिट डाइरेक्सनमा अथवा फोर्सको अपोजिट डाइरेक्सनमा एक्ट भइराछ thus
At any point in an electric field, the electric intensity in any direction is equal to negative rate of change of potential with distance in that direction. ल यो चाहिँ के भयो त भन्दा रिलेसनशिप बिट्विन द हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको र पोटेन्शियल डिफरेन्स यही हो क्या इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी र पोटेन्शियल ग्रेडियन्ट हो यो पोटेन्शियल ग्रेडियन्ट बीचको चाहिँ हामीले चाहिँ रिलेसन राख्यौं है त ल के छ कन्सेप्ट क्लियर भयो नि क्लियर छ कन्सेप्ट ल अब यसपछि हामी एक्सन अफ पोइन्ट तिर जाउँ है त अब यो एक्सन अफ पोइन्ट भने के होला त ल यहाँ फिगर हेर त यसलाई एकदम राम्रोसँग बुझ है यो तिमीहरूले एक्सन अफ पोइन्ट राम्रोसँग बुझेनौ भने हामीले पछाडी चाहिँ अब एउटा लङ क्वेशन भेन्डिग्राफ जेनेरेटर भन्ने छ त्यो भेन्डिग्राफ जेनेरेटरको कन्सेप्ट यहीबाट चाहिँ आउँछ म्युट गर आवाज चाहिँ ननिस्कियोस् ल फिगर देख्यौ तिमीहरूले स्क्रिनमा तिमीहरूको स्क्रिनमा फिगर आइरहेछ नि हैन यस सर ल आइरहेछ ल हो यो हेर त यो एउटा जस्तो यहाँ एक्सन अफ पोइन्ट भनेर लेखिया छ यहाँ चाहिँ एउटा मेटालिक स्फियर हो यो मेटालिक स्फियर हो यो मेटालिक स्फियर एउटा यस्तो पोइन्ट लियो यहाँनिर चाहिँ एकदम शार्प एज छ के जस्तो मेटलहरु चाहिँ के हुन्छ सबै चाहिँ कम्प्लिटली स्फेरिकल हुन्छ र हुँदैन नि त्यसै कस्तो हुन्छ नि अनइभन सरफेस हुन्छ मेटलहरुको अनइभन सरफेस भनेको कम्प्लिटली स्फेयर नहुने कतै कतै चाहिँ के हुन्छ त शार्प एजहरु निस्किया हुन्छ हो हैन अथवा कतै कतै चाहिँ फुकेको हुन्छ कतै चाहिँ के हुन्छ खादिएको हुन्छ हामीले के गर्यौं भने यो एउटा चाहिँ मेटल सरफेस छ मेटल सरफेसमा यो एउटा शार्प एज हो एकदम सानो छ यो एकदम सानो चुच्चो हो यो तिमीलाई देखाउनको लागि मात्र यहाँ ठुलो चाहिँ जुम गराएर चाहिँ फिगर बनाइएको हो अब यसलाई हामीले चार्ज गरियो है यसलाई चाहिँ हामीले के गरियो त चार्ज गरियो यो चार्ज गरियो भने यसमा त कम्प्लिटली चार्ज हुन्छ तर के हुँदो रहेछ भने यो चार्ज कतातिर बढी चाहिँ कन्सन्ट्रेट हुन्छ होला ल भन्ने त यो चार्ज कतातिर कन्सन्ट्रेट हुन्छ पक्कै पनि यो शार्प एज जता छ त्यतै चाहिँ इलेक्ट्रिकल चार्जहरु चाहिँ के हुन्छ त हाइली कन्सन्ट्रेट हुँदो रहेछ किनभने हामीले सरफेस डेन्सिटी चार्जको कन्सेप्ट त पढिसकेका हौ नि सरफेस डेन्सिटी चार्ज सिग्मा इज इक्वल टु क्यू बाइ ए भनेर पढायो कि हैन त्यो हो भने सरफेस डेन्सिटी इज इन्भर्सली प्रोपोर्शनल टु द एरिया भयो कि भएन सरफेस डेन्सिटी इज इन्भर्सली प्रोपोर्शनल टु एरिया सरफेस डेन्सिटी चाहिँ केसँग इन्भर्सली प्रोपोर्सन गर्दो रहेछ एरियासँग इन्भर्सली प्रोपोर्सनल भनेको के हो त अपोजिट रिलेसन हो उल्टो सम्बन्ध हो एरिया लार्जर भयो भने सरफेस डेन्सिटी चाहिँ लेस हुन्छ भने एरिया स्मल अथवा स्मलर छ भने सरफेस डेन्सिटी के हुने भो हाई हुने भो त्यो भइसकेपछि त हो यो मेटालिक स्फियरको सबभन्दा एरिया थोरै कहाँ भन त यो पोइन्टमा हो कि हैन यो शार्प एजमा हो कि हैन यो शार्प एजमा चाहिँ के हुन्छ त भन्दा हो यहाँनिर चाहिँ जस्तो हामी पोजिटिभ चार्जको कुरा गर्यौं भने म्याक्सिमम पोजिटिभ चार्जहरु चाहिँ के हुँदो रहेछ हो यहाँ चाहिँ यो वरिपरि चाहिँ एकदम म्याक्सिमम हुन्छन् तर यतातिर चाहिँ के हुन्छ केही मात्रामा मात्र डिस्ट्रिब्युट भएको हुन्छ यतापट्टि चाहिँ लेफ्ट साइडको यो फिगर हेर यो फिगरमा नि यस्तै बनाएको छ हेर त यतापट्टि के छ केही मात्रामा चाहिँ चार्जहरु छ तर हो यो एरिया हेर त यो एरियामा के छ म्याक्सिमम अमाउन्ट अफ चार्ज छ अथवा सरफेस डेन्सिटी चार्ज चाहिँ यहाँ के छ त हाई छ यो हाई छ भने अब यहाँनिर कस्तो हुँदो रहेछ भने हामीले कुनै एउटा चाहिँ बर्निङ क्यान्डल ल्याइयो पोलिरहेको एउटा मोमबत्तीलाई त्यसको नजिकै लगियो है
जुन चाहिँ के छ यो कम्प्लिटली फुल्ली चार्ज भएको चाहिँ स्फेरिकल मेटल छ त्यसमा लगियो भने हो यसको वरिपरि जुन एयर मोलिक्युल्सहरु छ यसको वरिपरिको एयर मोलिक्युल्सहरु नि यसले के गर्दिन्छ रहेछ आयोनाइज गर्दिन्छ यसमा पोजिटिभ चार्ज छ भने यो पोजिटिभ सबै यहाँ वरिपरि चाहिँ सबै चाहिँ अब यहाँ चाहिँ तिम्रो यसमा त के हुने भयो यसै पनि पोजिटिभ चार्ज यो हुने भयो हैन भने यो वरिपरिको चाहिँ यो एयर मोलिक्युलहरु पनि के हुन्छ त पोजिटिभ चार्ज भइदिन्छ अथवा चार्ज चाहिँ इन्ड्युस भइदिन्छ हो यो इन्ड्युस हुँदाखेरि यहाँनिर चाहिँ जुन एउटा विन्ड अथवा हावा बहन्छ त्यो हावा अथवा विन्डलाई हामी के भन्छौं इलेक्ट्रिकल विन्ड भन्छ यो विन्डलाई हामी के भन्ने त इलेक्ट्रिकल विन्ड भन्ने र त्यो इलेक्ट्रिकल विन्डले यो जुन क्यान्डल फ्लेम छ अथवा मोमबत्तीको ज्वाला यो क्यान्डल फ्लेमलाई पनि यसले के गरिदिन्छ त मुभ गराइदिन्छ जस्तो यो हेर यो सेकेन्ड फिगरमा हेर त फर्स्टमा के छ क्यान्डल यसरी चाहिँ बलिरहेछ हो कि हैन जब यसले चाहिँ के पायो त अथवा यो जुन चार्ज भएको चाहिँ अब्जेक्टलाई यसको नजिकै लगियो यहाँ वरिपरिको एयर मोलिक्युलहरुलाई पनि यसले के गर्दियो चार्ज गर्दियो र क्यान्डल फ्लेम चाहिँ के भयो त यसरी चाहिँ त्यो पनि के हो बेन्ड हुन गयो बुझ्यौ यो केले गर्दाखेरि भन्दा हो यो चार्ज चाहिँ के हुँदो रहेछ इन्ड्युस भयो यो जुन शार्प एजमा भएको चार्ज छ यसले चाहिँ यो वरिपरिको यो एयर मोलिक्युल्सहरुलाई पनि के गर्दियो त इन्ड्युस गराइदियो हो यस यो कन्सेप्ट नै के हो त एक्सन अफ पोइन्ट भन्छ ल यसलाई मैले अलिकति यसमा हेर त अलि डिटेलमा लेखेको छु तिमीहरुलाई कन्सेप्ट क्लियर गराउनलाई सर हेर मनमनै पढ when a body is charged charge is spread all over the surface of the body हामीले कुनै बडीलाई चार्ज गरियो भने obviously के हुन्छ त चार्ज चाहिँ होल बडीमा स्प्रेड हुन्छ छरिन्छ which may or may not be uniform depends upon the shape and nature of the body त्यो स्प्रेड भएको चार्ज चाहिँ तिम्रो युनिफर्मली डिस्ट्रिब्युट हुन पनि सक्छ अथवा नन युनिफर्मली डिस्ट्रिब्युट हुन पनि सक्छ इट डिपेन्ड्स अन द अब यो युनिफर्मली डिस्ट्रिब्युट हुने कि नन युनिफर्मली डिस्ट्रिब्युट हुने भन्ने केमा डिपेन्ड गर्दो रहेछ त भन्दा शेप एन्ड नेचर अफ द बडीमा त्यो बडी कस्तो छ त जस्तै शार्प एज छ भने अघि भर्खर हामीले के गरे त सिग्मा इज प्रोपोर्सनल टु 1/a भन्ने कि भन्ने न अघि भर्खर हामीले भनेको सिग्मा इज प्रोपोर्सनल टु 1/a भनेर भने हो नि यो भने त के हो त एरिया कम भयो भने सरफेस डेन्सिटी चार्ज चाहिँ के हुँदो रहेछ हाई हुन्छ त्यसकारण जहाँनिर चाहिँ शार्प एजहरु छ त्यहाँ त चार्ज त म्याक्सिमम नै हुने भो यो कन्सेप्ट अनुसार त्यसकारण इट डिपेन्ड्स अपन द शेप एन्ड द नेचर अफ द बडी भनेको द डेन्सिटी अफ द चार्ज एट एनी पोइन्ट of a conductor is inversely proportional to the radius of curvature of the surface of that part. अघि भर्खर मैले भनेकै कुरा हो डेन्सिटी सिग्मा इज प्रोपोर्सनल टु 1/a अर्थात इन्भर्सली प्रोपोर्सनल टु रेडियस अफ कर्वेचर दैट इज ग्रेटर द कर्वेचर भनेको लिस्ट रेडियस अफ कर्वेचर एकदम थोरै भयो भने एट एनी पोइन्ट द ग्रेटर विल बी द एक्युमुलेसन अफ चार्ज एट दैट पोइन्ट जति रेडियस अफ कर्वेचर अथवा जति चाहिँ त्यो शार्प एज चाहिँ टिप चुच्चो जति हुन्छ त्यति नै के हुँदो रहेछ त चार्ज डेन्सिटी पनि हाई हुँदो रहेछ डेन्सिटी डिस्ट्रिब्युट हुने पनि के हुन्छ हाई हुन्छ सो एट एनी पोइन्ट द ग्रेटर विल बी द एक्युमुलेसन अफ चार्ज एट दैट पोइन्ट सो डेन्सिटी अफ द चार्ज एट द पोइन्टेड पार्ट्स अफ द कंडक्टर इज भेरी हाई अब त क्लियर भयो जहाँ पोइन्टेज एज छ जहाँ शार्प एज छ त्यहाँ चाहिँ चार्जको डेन्सिटी के हुँदो रहेछ म्याक्सिमम हुँदो रहेछ हो कि हैन एरिया बढी भयो भने चार्ज डेन्सिटी के हुँदो रहेछ कम हुँदो रहेछ भने एरिया कम भयो भने चार्ज डेन्सिटी चाहिँ के हुँदो रहेछ म्युट गर है हाई हुँदो रहेछ म्युट गर भाइ को
ओके त्यसपछि हेर so the density of charge at the pointed parts of the conductor is very high जहाँनिर चाहिँ पोइन्टेड गरिया छ त्यस ठाउँको चाहिँ डेन्सिटी चाहिँ के हुँदो रहेछ हाई हुँदो रहेछ so the air molecule which come in contact with the sharp point become ionized अघि जुन हामीले क्यान्डल फ्लेमको कुरा गरेका थियौं त्यसको हो यो the air molecule which come in contact with sharp points become ionized and as a result opposite charge of air neutralize the charge of the body अब त्यो अपोजिट चार्ज एयर मोलिक्युल्समा के हुने हो त्यहाँ त पोजिटिभ र नेगेटिभ दुईटै चार्ज हुन्छ तर त्यो चार्ज भएको बडीबाट निस्कने भनेको त के हो त पोजिटिभ चार्ज हो त्यसपछि पोजिटिभ चार्ज र नेगेटिभ चार्जले चाहिँ के हुने भयो त त्यो न्युट्रलाइज हुने भयो त्यो एयर मोलिक्युलमा भएको चाहिँ नेगेटिभ चार्ज र चार्ज बडीले दिने पोजिटिभ चार्जले चाहिँ के हुन्छ त प्लस र माइनस भयो भने न्युट्रलाइज भयो भनेपछि त्यो क्यान्डल फ्लेमको वरिपरि मात्र के चार्ज रहने भयो त पोजिटिभ चार्ज रहने भयो त्यही भनेको छु तिमीलाई यहाँ हेर त so as a result opposite charge of air neutralize the charge of the body while like charges get repelled by the sharp points therefore the total charge of the body is reduced rapidly त्यो भइसकेपछि टोटल चार्ज चाहिँ के हुँदो रहेछ बडीको टोटल चार्ज चाहिँ एकदम र्यापिडली घट्ने भयो thus the leakage of electric charge from the sharp point of the charged conductor is known as the action of point. यो action of point भनेकै के रहेछ त भन्दा the leakage of electric charge from the sharp point of the charged conductor is known as action of point. यो त तिमीलाई यो action of point लाई चाहिँ क्लेरिफाई गर्नको लागि मैले अलिकति यो यसलाई बढाएर लेखिदिएँ र तिमीहरूले एक्जाममा चाहिँ एक्सन अफ पोइन्ट अथवा व्हाट इज एक्सन अफ पोइन्ट भन्यो भने हो यो लेख्ने जुन एउटा तिमीहरूको स्क्रिनमा चाहिँ आइरहेको छ त्यसलाई यति लेखिदिए हुन्छ है हेर त द सर्फेस चार्ज डेन्सिटी इज नट युनिफर्म इन द केस अफ अनइवन मेटल सर्फेस सो इट इज म्याक्सिमम एट द शार्प पोइन्ट एन्ड हेन्स द इन्टेन्सिटी अफ इलेक्ट्रिक फिल्ड विल अल्सो बी म्याक्सिमम एट दिस पोइन्ट This is known as the action of point. के छ action of point को बारेमा क्लियर भयो कि अझै क्लियर भएन सर भयो सर तिमीहरूले मेन चाहिँ के बुझ्नु पर्यो भने जुन हामीले सर्फेस चार्ज डेन्सिटी को कुरा गरेका थियौं सिग्मा हो द सिग्मा इज इक्वल टु क्यू बाइ ए त्यति कन्सेप्ट बुझ्यौ भने यो एक्सन अफ पोइन्ट को चाहिँ सबै क्लियर हुन्छ है तिम्रो चार्ज डिस्ट्रिब्युसन हुने केसँग डाइरेक्टली प्रोपोर्सन चार्जसँग डाइरेक्टली प्रोपोर्सन हुने भयो भने अनि एरियासँग चाहिँ इन्भर्सली प्रोपोर्सन हुने भयो अनि एरिया जति सानो भयो त्यति चाहिँ चार्ज डेन्सिटी हाई हुँदो रहेछ एरिया जति चाहिँ ठुलो भयो त्यति चार्ज डेन्सिटी चाहिँ लो हुँदो रहेछ भन्ने कुरो बुझ्नु पर्यो ल अब हामी एउटा इम्पोर्टेन्ट लङ क्वेशन हो यो एक्जाममा सोध्ने खाले क्वेशन हो यो हेर त explain the principle construction and working of Van de Graaff generator ल र यो चाहिँ 2068 मा चाहिँ आएको छ पछाडी नै आएको छ कि त्यो चाहिँ मैले याद गरिन तिमीहरुसँग चाहिँ ओल्ड इज गोल्ड भयो त्यहाँ हेर्नु जस्तो अब यो लङ क्वेशन हो यो 6 मार्क्समा आउने क्वेशन हो यो अब अघि तिमीहरुले जुन एक्सन अफ पोइन्ट को कुरा गरेका थियौ अथवा हामी त्यो एक्सन अफ पोइन्ट को कुरा गरिया थियो हो त्यसकै आधारमा हामीले यसको प्रिन्सिपल के हो अनि कन्स्ट्रक्सन यो भ्यान डे ग्राफ जेनेरेटर कसरी बनाइया छ र यो कसरी काम गर्छ यो तीनटैको बारेमा हामीले चाहिँ डिस्कस गर्छौं है त अब जाउँ पहिला यो यसको प्रिन्सिपल तिर जाउँ ल फिगर देख्यौ तिमीहरुको स्क्रिनमा एउटा फिगर आयो होला त्यो फिगर के को त भन्दा भ्यान डे ग्राफ जेनेरेटरको यो लेफ्ट साइडमा भएको फिगर तिमीहरुले बनाउँदा पनि हुन्छ अथवा राइट साइडमा भएको फिगर बनाउँदा पनि हुन्छ आफुलाई जुन इजी लाग्छ त्यो चाहिँ फिगर बनाउने ल हेर त भ्यान डे ग्राफ जेनेरेटर
दुईटै एउटै छ नि सर? दुईटै एउटै हो। तिमीलाई जुन इजी लाग्छ लेफ्ट साइडको बनाउँदा नि हुन्छ, राइट साइडको बनाउँदा नि हुन्छ। हामी स्पेशली क्लासहरुमा पढाउँदाखेरि अथवा बुझाउँदाखेरि चाहिँ हामी राइट साइडको बनाउँछौँ, किनभने यहाँ चाहिँ चार्जहरु चाहिँ यो चार्ज भएको देखाएको छ। कुन राम्रो हुन्छ सर? म्युट गर्दै है, आवाज आयो है। क्वेशन सोध्नु कुन छ भने राम्रो मात्र हुन्छ? अनम्युट गर्ने, नत्र म्युट गरिदिने। धर्मेन्द्र शाह प्लिज। ओके ल हेर त। Van de Graaff generator is an electronic machine which is used to produce very high electric potential and is works on the principle of action of points and electrostatic induction. ल एकदम इजी छ। यो एउटा इलेक्ट्रोनिक मेसिन हो जसको मेन काम भनेको के हो त भन्दा टु प्रोड्युस भेरी हाई इलेक्ट्रिक पोटेन्शियल। हाई इलेक्ट्रिक पोटेन्शियल प्रोड्युस गर्नलाई चाहिँ हामी भेन डे ग्राफ जेनेरेटर युज गर्छौं। एन्ड इज वर्क्स अन द प्रिन्सिपल अफ एक्सन अफ पोइन्ट। अघि भर्खर हामीले पढेको एक्सन अफ पोइन्ट्स र इलेक्ट्रोस्टैटिक इंडक्शन, यो दुईवटा प्रिन्सिपलको आधार बेस्ड रहेर नै भेन डे ग्राफ जेनेरेटर चाहिँ हामीले चाहिँ के गर्ने त यसलाई काम गर्छ। ल एउटा चाहिँ डेमो छ, एउटा सानो चाहिँ भिडियो छ, भिजुअल छ, तिमीहरुको एक डेढ मिनेटको यो भिजुअल हेरौँ। पहाए त यो म्युट गर है, म्युट गर। ल यो हेर त, यो फिगर हेर एकचोटी, यो भिजुअल हेर, अनि त्यसपछि हामी यसको बारेमा डिस्कस गर्छौं है। यो हाम्रो भेन डे ग्राफ जेनेरेटर रियलमा चाहिँ यो यस्तो हुन्छ, यो एनिमेट गरे हो। यो यसलाई एकचोटी हेर्नु नि। म्युट गर भनेको किन? को बोलिरहा? बन्द गर न। मैले यहाँ तिमीलाई फेरि अनम्युट गर्दाखेरि यहाँ तिमीहरूले चाहिँ यो बोल्दाखेरि कति टाइम लस हुन्छ। ल हेर त, यो चाहिँ के हो? यो भेन डे ग्राफ जेनेरेटरको चाहिँ यो बाहिरको फिगर हो। यसमा चाहिँ के हुन्छ नि, होलो मेटल ग्लोब भनेको छ। यो बाहिरबाट चाहिँ यो मेटलको ग्लोब हो यो, अनि इन्सुलेटेड कोलुम यो जुन ब्ल्याक कलरको देखाएको छ, त्यसपछि तल ग्राउन्ड गरिएको हो, र यहाँ चाहिँ एउटा चाहिँ स्फेरिकल डिभाइस हुन्छ। यसको भित्रपट्टि यस्तो हुन्छ, हेर है त। भित्रपट्टि चाहिँ अप्पर रोलर, यहाँ रोलर दुईटा राखेको छ, यो अथवा मोटर हो। यो माथिपट्टिको यो मोटर र यो तलपट्टिको मोटर। यो तलपट्टिको मोटरमा चाहिँ के हुन्छ भने हाई टेन्सन ब्याट्री दिएको हुन्छ, अथवा चाहिँ हामीले चार्ज दिएका हुन्छौं हैन, लाइनसँग सप्लाई गरिदिएको हुन्छ। अब यसपछि यहाँ चाहिँ यो बेल्ट, रबरको बेल्ट हो यो, यसलाई हामी कन्भेयर बेल्ट पनि भन्छौं। बेल्ट अफ रबर अथवा कन्भेयर बेल्ट। यहाँ माथि चाहिँ अप्पर इलेक्ट्रोड भनेको छ। अब यसलाई लाइन पास गरिदिसकेपछि के हुन्छ? अब हेर, जस्तो रोलर मुभ्स गर्छ, when the roller moves, रोलर मुभ गर्न थाल्यो, देन फ्रिक्सन जेनेरेट द इलेक्ट्रिक चार्ज। यहाँ जुन रेड कलरको देखाएको छ हेर, त्यहाँ चाहिँ इलेक्ट्रिक चार्जहरु चाहिँ के भयो त, यो पोजिटिभ चार्जहरु चाहिँ जेनेरेट हुन थाले। ल यो जुन ब्लू कलरको छ, यो ब्लू कलरको भनेको सबै के हो? पोजिटिभ चार्ज हो। भने रेड कलरको छ, यो चाहिँ के हो त? नेगेटिभ चार्ज हो। र यसरी यो पोजिटिभ चार्ज चाहिँ के हुन्छ? डिस्ट्रिब्युट हुन्छ है। र यहाँ चाहिँ कस्तो हुन्छ नि, पोजिटिभ चार्जहरु म्याक्सिमम भइसकेपछि यहाँ चाहिँ एउटा चाहिँ स्पार्क पैदा हुन्छ कि, झड्का जस्तो चाहिँ। र यसरी चाहिँ यो साइकल चाहिँ के हुन्छ? बिगिन्स अगेन एन्ड अगेन। ल यो चाहिँ भयो भेन डे ग्राफ जेनेरेटरले चाहिँ कसरी काम गर्छ।
ल हामी यही थियौं हैन अब यहाँ हेर है त जस्तो यो लेफ्ट साइडको फिगर हेर लेफ्ट साइडको फिगरमा चाहिँ के देखेको छ भने यो भेन्डिग्राफ जेनेरेटरको हामी यो भित्रपट्टिको चाहिँ इन्टरनल कन्स्ट्रक्सन हो यो राम्रोसँग ध्यान देऊ जस्तो यहाँ मोटर जोडिएको छ हो यो मोटर हो मोटरबाट हो यहाँनिर चाहिँ दुईटा पुल्ली राखेको छ यो पुल्ली एउटा यतापट्टिको हेर त राइट साइडको फिगरमा पुल्ली P1 र यहाँ माथि चाहिँ पुल्ली P2 भनेको छ यो पुल्ली राखे यसमा यो पुल्लीलाई हामी P1 भन्यौं यो पुल्लीलाई हामी के भन्छौं P2 भन्यौं अनि यहाँनिर चाहिँ मेटल कम भनेको के हो थाहा छ नि कम भने काई हो कपाल कोर्न युज गर्छौ नि हो त्यसमा तर तिमीहरुले कपाल कोर्ने गरेको काई होइन कि यहाँ चाहिँ मेटल कम हो मेटलको कम हो यो अब यसपछि हेर त जब हामीले यसमा चाहिँ के गर्छौं त यो पुल्ली P1 अथवा यो तल्लो भागमा चाहिँ लोअर पार्टमा चाहिँ चार्ज दिन्छौं यहाँबाट चाहिँ हामी हाई टेन्सन ब्याट्री चाहिँ सप्लाई गर्छौं सप्लाई गरिसकेपछि के हुँदो रहेछ भन्दा हामीले चार्ज दिने भनेको नेगेटिभ चाहिँ कता गएको हुन्छ अर्थिङतिर गएको हुन्छ यहाँबाट चाहिँ के हुन्छ पोजिटिभ चाहिँ कम अथवा फर्स्ट यो C1 मा जान्छ मेटल कमको C1 मा जान्छ त्यो भइसकेपछि अब त्यसले यो पुल्लीमा भएको पोजिटिभ चार्ज र नेगेटिभ चार्जलाई चाहिँ यहाँ त पोजिटिभ र नेगेटिभ चार्ज हुन्छन् यो पोजिटिभ चार्जले गर्दा पुल्लीमा भएको नेगेटिभ चार्जले आफूतिर एट्र्याक्सन गर्छ पोजिटिभ र नेगेटिभ चाहिँ यहाँ के हुने भयो न्यूट्रलाइज हुने भयो भने यो पुल्लीमा के मात्रै बाँकी रहन्छ अब पोजिटिभ चार्ज मात्रै बाँकी रहन्छ अब जब हामीले स्विच अन गर्छौं त्यसपछि त यो मुभ हुन थाल्यो यो मुभ अघि पनि हेरेथ्यौ अथवा तिमीले चाहिँ मिलमा चाहिँ धान कुट्न गएको होला हैन धान कुट्न जाँदाखेरि के हुन्छ त्यो फित्ता कसरी मुभ गरेर हुन्छ हो त्यसरी नै यो चाहिँ कन्भेयर बेल्ट चाहिँ के हुने हो त मुभ हुने हो यो कन्भेयर बेल्ट चाहिँ यसरी मुभ भइरा हुन्छ यसरी मुभ हुँदाखेरि नेगेटिभ चार्ज जति सबै यतापट्टि चाहिँ न्यूट्रलाइज भयो भने यो पोजिटिभ चार्ज त हेर त यो जुन माउस गएको छ यो माउसकै यतापट्टि के पोजिटिभ हुँदै गयो कि गएन यो पुरै पोजिटिभ हुँदै गयो अब यहाँ पुरै पोजिटिभ हुँदै गइसकेपछि यहाँनिर चाहिँ कस्तो छ भने अर्को मेटल कम C2 छ यो मेटल कम C2 मा पनि के हुन्छ त भन्दा तिम्रो पोजिटिभ र नेगेटिभ चार्ज हुन्छ किनभने एभ्री अब्जेक्टमा त के हुन्छ त पोजिटिभ र नेगेटिभ चार्ज हुन्छ अब हो यो मेटल कममा भएको नेगेटिभ चार्ज जतिलाई यसले के गर्छ आफूतिर एट्र्याक्सन गर्छ र न्यूट्रलाइज गर्दिन्छ भने अब यसमा चाहिँ के बाँकी रहँदै जान्छ त पोजिटिभ चार्ज बाँकी रहँदै जान्छ यो कमको थ्रुबाट चाहिँ नेगेटिभ चार्ज चाहिँ यता आइरा हुन्छ भने यसमा बाँकी रहने भने चाहिँ के हो त भन्दा पोजिटिभ चार्ज मात्रै बाँकी रहन्छ र यो प्रोसेस चाहिँ कन्टिन्युअसली भइरा हुन्छ हेर यो प्रोसेस के हुन्छ कन्टिन्युअसली भइरा हुन्छ र यो हुँदै जाँदाखेरि एउटा यस्तो टाइम आउँछ त्यसले चाहिँ के हुन्छ म्याक्सिमम पोटेन्सियल सबै होलले यो बाहिरपट्टिको जुन मेटल स्फियर छ यो मेटल स्फियर चाहिँ होल के हुन्छ त पोजिटिभली चार्ज हुन्छ बुझ्यौ यो होल के हुने भयो पोजिटिभली चार्ज हुन्छ यो सो कन्सेप्ट यो के छ बुझ्यो कि बुझ्दैन एकजना बोला बुझ्यो सर अलिअलि ल त्यसैले ल फेरि एकचोटी सुन है त ल पहिला लेफ्ट साइडको फिगर हेर लेफ्ट साइडको फिगरमा के छ यहाँबाट यो EST भनेको छ यो इलेक्ट्रिक हाई टेन्सन हामीले यहाँबाट चाहिँ दियो हैन अथवा ब्याट्री जोडियो चार्ज जोडियो जेबाट गरे पनि हामीले चाहिँ लाइन पास गरेको हो र यसमा चाहिँ दुईवटा कम मेटल कमहरु C1 र C2 तल्लोलाई हामीले C1 मानौं माथिल्लोलाई C2 अथवा तल्लोलाई C2 मानेर माथिल्लोलाई C1 माने पनि केही फरक पर्दैन एउटा चाहिँ एजम्पसन गर्ने हो अब यहाँबाट त यहाँ जाने कम पहिलो कम अथवा यो हेर त यो राइट साइडको फिगरमा पोजिटिभ चार्ज जान्छ कि जाँदैन नेगेटिभ चार्ज त अर्थिङ भयो भने पोजिटिभ चार्ज चाहिँ कहाँ जाने भयो त यो पुल्लीतिर जाने भयो यो पुल्लीमा फेरि के छ त एउटा कन्भेयर बेल्ट छ यो बेल्टमा त पोजिटिभ र नेगेटिभ दुईटै चार्ज छ
यहाँबाट गएको यो लाइन जुन पास गरिया हामीले पोटेन्शियल, यो पोटेन्शियलबाट गएको पोजिटिभ चार्जले यो बेल्टमा भएको अथवा पुलीमा भएको नेगेटिभ चार्जलाई के गर्छ, आफूतिर एट्र्याक्सन गर्यो, अथवा पोजिटिभ चार्ज र नेगेटिभ चार्ज के भयो, न्युट्रलाइज भयो। यहाँ भएको कन्भेयर बेल्टमा भएको नेगेटिभ चार्ज न्युट्रलाइज भयो भने यहाँ अब कुन चार्ज मागिरहने भयो, ल भन त अभियसली पोजिटिभ रहन्छ। अब जब यो मुभ गर्छ, यो चाहिँ बेल्ट चाहिँ मुभ हुन थाल्छ, जब हामीले यहाँ लाइन पास गरिदिइसकेपछि यो त पुली त के हुन्छ, रन हुन्छ भने यो सँगसँगै हेर त यो माथि एरो गयो नि, यो पोजिटिभ चार्ज सरर मुभ हुँदै यहाँ माथि पुग्ने भयो, पुली P2 सम्म पुग्छ भने त्यसपछि अब यहाँ चाहिँ अर्को कम छ, अर्को मेटल कम छ, यो मेटल कममा पनि त पोजिटिभ र नेगेटिभ चार्ज छ। यो पोजिटिभले गर्दा यो मेटल कममा भएको नेगेटिभ चार्जलाई चाहिँ के गरिदिन्छ, न्युट्रलाइज गरिदिन्छ। न्युट्रलाइज गरिदियो भने अब बाँकी रहेको चाहिँ यहाँ के रहन्छ त, पोजिटिभ चार्ज रहन्छ, किनभने नेगेटिभ चार्ज चाहिँ न्युट्रलाइज भइसकेको छ। हो, यो प्रोसेस चाहिँ कन्टिन्युअसली हुँदै जान्छ। अब यहाँ चाहिँ पोजिटिभ चार्ज चाहिँ डिस्ट्रिब्युट हुँदै जान्छ, पोजिटिभ चार्ज बढ्दै जान्छ, यहाँ भएको नेगेटिभ चार्ज सबै तान्दै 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 जान्छ र यो होलले चाहिँ के हुन्छ त, चार्ज हुन जान्छ। लास्टमा चाहिँ अन्तिमसम्म गर्दै जाँदाखेरि चाहिँ यो के हुन्छ, पोजिटिभली चार्ज पार्टिकल हुन जान्छ भनेको है। ल ल हामी यहाँसम्म भयो। त्यसपछि अब यो यसको चाहिँ कन्स्ट्रक्सनको कुरा छ हैन। अब यो कन्स्ट्रक्सनहरूलाई चाहिँ हामी अर्को क्लासमा गरौँला। आजलाई चाहिँ तिमीहरूलाई ल यति नै गरौँ, हुन्छ।